समयमै महाधिवेशन गराउन नसकेपछि थपेको चार महिनाको समय बिना उपलब्धि सकिएपछि नेपाली कङ्ग्रेसभित्र नेविसङ्घको वर्तमान कार्यसमितिलाई निरन्तरता दिने कि भङ्ग गर्ने भन्ने विवाद चर्किएको छ। सङ्गठनको विधानमा दुई वर्ष कार्यकाल रहने र महाधिवेशन हुन नसके तीन महिना समय थप्न सकिने व्यवस्था भए पनि त्यसलाई संशोधन गरेर पाँच महिना बनाइसकिएको छ। त्यसैको परिणाम नैनसिंह मोहर नेतृत्वको वर्तमान कार्यसमितिले पाँच महिना थप गुजारेको छ। तर यो बीचमा महाधिवेशन गर्न नसकेपछि आलोचित कार्यसमिति भङ्ग गर्न दबाब परिरहेकै बेला कङ्ग्रेस नेतृत्वले पुनः अवैधानिक कार्यसमितिको आयु बढाउन कसरत थालेको छ। यसअघि दुई महिना म्याद थप्ने संस्थापनको निर्णयमा वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, अर्जुन र सिंह केसी लगायतले विरोध गरेका थिए। अहिले पनि संस्थापन इतरका नेताहरूको तीव्र असन्तुष्टि छ। वैधानिकता गुमाइसकेको कार्यसमितिलाई संरक्षण गरेको भन्दै यो बीचमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा युवा विद्यार्थीले धरना दिएका छन्। पटक पटक म्याद थपिँदा पनि महाधिवेशन गर्न नसक्ने कार्यसमितिलाई निरन्तरता नदिन नेतृत्वमाथि निरन्तर दबाव परिरहेको छ। तर नेविसङ्घका जिम्मेवार युवा विद्यार्थी नै महाधिवेशन गर्न तीन महिना थप गर्न पाइने व्यवस्था रहेको तर पार्टीले उमेर विवाद लगायतका विषयमा खेल्न खोज्दा दुई महिना खेर गएकाले समस्या परेको बताउँछन्। विधानमा त अधिवेशन गर्न तीन महिना थप्थ्यो, त्यो थपको प्रेडमा पार्टीले दुई महिना चाहिँ हाम्रो विधान होल्ड गर्थ्यो। त्यो विधान होल्ड गरिदिएको बापत पार्टीले अहिले पाँच महिना बनाएको होइन, र हामीले पहिला पनि विधान नभएको कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न नसकेको। यता नेविसङ्घको वर्तमान कार्यसमिति तत्काल भङ्ग गरी तदर्थ समिति बनाउनु पर्ने पक्षमा रहेका केही नेताले भने अध्यक्ष नैनसिंह मोहरले आगामी माघ 10 गते अघि कुनै पनि गतिविधि गरे अनपेक्षित कारवाही हुने चेतावनी दिइरहेका छन्। संस्थापन इतरका नेताहरू अध्यक्षको व्यक्तिगत स्वार्थ र माओपार्टीको नाङ्गो हस्तक्षेपका कारण महाधिवेशन हुन नसकेको दावी गर्छन्। विवादकै बीच आगामी माघ 10 गते नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ र त्यसपछि नेविसङ्घको भविष्य थप स्पष्ट हुने अपेक्षा धेरैको छ। तर महाधिवेशन गर्नै नसक्ने असक्षम नेतृत्व खारेज गरेर तदर्थ समिति गठन गर्नुपर्ने असन्तुष्टको माग सुन्न अध्यक्ष मोहर नै तयार छैनन्। यद्यपि सङ्गठनभित्र जीवन्त सङ्गठनभित्र केही वाद विवादहरू, केही फरक मतहरू, फरक आइडियोलोजीहरू, फरक काम गर्ने शैलीहरूले प्रवेश पाउँछ र कहिलेकाहीँ सङ्गठनभित्र विवाद आदि इत्यादि देखिन्छ। तर यसलाई पनि हामीले सबैलाई मिलान गरेर एक तहतले हाम्रो यसलाई मिलाइसकेका छौँ। अबको हाम्रो फुल स्ट्रेन्थ जति हाम्रो तागत छ हामी स्वतन्त्र विद्यार्थी युनियन र सँगसँगै बाह्रौँ महाधिवेशन सम्पन्न गर्नेतिर लगाउँछौँ। हुन त कङ्ग्रेसको नेतृत्वमा नेविसङ्घकै राजनीतिबाट स्थापित नेताको बाहुल्यता छ, तर नेविसङ्घ भने गुटगत राजनीतिका कारण थिलथिलो बन्दै गएको छ, जसको असर पार्टीको राजनीतिमा मात्र होइन निकट भविष्यमा हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा समेत पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।